So, नमस्ते एन्ड वेलकम ब्याक एभ्रिवान। र आज फेरि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा सेयर लगानी मनी क्लब अझै भनेर तपाईँहरूले सब्सक्राइब गरिदिइराख्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूले साथीहरूमाझ पनि कृपया सेयर गरिदिनु होला। त्यसले गर्दाखेरि नयाँ साथीहरूलाई पनि सेयर मार्केटको बारेमा थप जानकारी हुन मद्दत पुगोस् र तपाईँहरू पनि अब हिजो र आजको करेक्सनबाट धेरैजना हात्तिसक्नु भएको छ भन्ने मैले मानेको छु। र यदि तपाईँहरूले कम्पनीको अरूको पछि लाग्नु भएको छ भने तपाईँ आत्तिनु भएको छ र त्यति तपाईँहरूले कम्पनीको फन्डामेन्टल राम्रोसँग स्टडी गरेर लगानी गर्नुभएको छ भने तपाईँहरू अझै पनि ओके दिस कम्पनी इज यो यतिसम्म यसको भ्यालु छ भन्ने कुराहरू तपाईँले होल्ड गरिराख्नु भएको छ भन्ने मैले मानेको छु। र आज सोमबार 37.58 अङ्कले नेप्से घटेर लगभग कतिमा आएको छ 2661.93 बिन्दुमा आएर बन्द भएको छ। र कारोबार रकम हेर्ने भने आज लगभग 2 अरब कमको कारोबार भएको छ। 6 अर्ब 76 करोड 68 लाख रुपियाँ बराबरको कारोबार भएको छ। र लगभग 4 दिनसम्म बढेको नेप्से लगभग हिजो 2 दिनमा नै 73.46 पोइन्टले घटेर 2661.93 मा आएर बन्द भएको छ। र आज घटेको मार्केटमा पनि कुन कम्पनीले आज कमाएका छन् र कुन धेरै नै घटेका छन् भन्ने कुराहरू तपाईँहरूमाझ राख्ने प्रयास गर्दैछु। र धेरैजनालाई झड्का पनि लागेको छ आज, किनभने जुन कम्पनीहरू तपाईँहरूले केही दिन अगाडि किन्न पनि पाउनुभएको छ नि त्यसको आज नकारात्मक सर्किटमा कारोबार भइरहेको देखिएको छ। जस्तो पहिलो नम्बरमा हेर्ने भने धेरै कमाउनेमा ज्योति लाइफ इन्सुरेन्स अगाडि नै देखिएको छ। महिला लघु वित्त 9.94, ज्योति लाइफ पनि 9.98%, एनआरएन पनि लगभग 5%ले बढेको छ भने एचआइडिसिएल 4.81%ले बढेको छ। एलइसी 3.68%ले बढेको छ भने गोर्खाज फाइनेन्स 3.64%ले बढेको छ भने एमपिएफएल भनेको मञ्जुश्री फाइनेन्स 3.06%ले बढेको छ। कालिका लघु वित्त संस्था 3.05, पोखरा फाइनेन्स 2.3%, एनएसडिएल 2.29%ले बढेको देखिएको छ। त्यस्तै सबैभन्दा धेरै गुमाउनेमा आज चन्द्रगिरी हिल्स लिमिटेड देखिएको छ। यसको आज थर्ड क्वार्टर रिपोर्ट आएको छ। यसमा एकछिनपछि हामी यसलाई हेर्नेछौँ। त्यसपछि सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लिमिटेड पनि आज 5.5%ले घटेको छ। आइएमबी जनरल इन्सुरेन्स -3.95%ले घटेको छ भने आरएचपिसी -3.52%ले घटेको छ। सिद्धार्थ ब्याङ्क लिमिटेड -3.34%ले घटेको छ भने बेस्ट फाइनेन्स यसको पनि 3.23%ले घटेको छ। त्यस्तै कामना सेवा विकास ब्याङ्क पनि 3.21%ले घटेको छ भने सपोर्ट माइक्रो फाइनेन्स 3.14%ले घटेको छ। त्यस्तै साल ट्रेडिङ पनि केही समय यता यसको बोनस घोषणा सकेपछि यसले -3.11 धेरै दिनपछि घटिरहेको छ। र आज कारोबार हेर्ने भने सिआइटी लगभग 28.34 करोड कारोबार भएको छ। त्यसपछि एचआइडिसिएल लगभग 24 करोड 85 लाखको कारोबार भएको छ। निफ्रा पनि हेर्ने हो भने 23 करोड 86 लाख बराबरको कारोबार भएको देखिएको छ। एनआइसिएल बिएसएल पनि 22 करोड 80 लाख बराबर कारोबार भएको छ। अप्पर पनि लगभग 22 करोड 38 लाख करोड कारोबार भएको छ। चन्द्रगिरी हिल्स लिमिटेड 21.32 करोड कारोबार भएको छ भने एनआइसिएसिया 19.65 करोड कारोबार भएको छ। नाभिल हेर्ने हो भने 18.73 करोड, केबिएल कुमारी ब्याङ्क लिमिटेड 16.29 करोड र अर्को एमएफआइएल पनि 16.26 करोड कारोबार भएको छ भने जिबिआइएमए पनि 15.24 करोड कारोबार भएको छ। र सेक्टर वाइज हेऱ्यो भने आज सेक्टर वाइज सबैभन्दा अगाडि कमर्सियल ब्याङ्क देखिएको छ। त्यसपछि माइक्रो फाइनेन्स, हाइड्रो पावर, इन्भेस्टमेन्ट, नन लाइफ इन्सुरेन्स, फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क लिमिटेड, इन्सुरेन्स, होटल्स एन्ड टुरिज्म र अन्य सेक्टर यसरी कारोबार भएको छ। र आज कारोबार धेरै नै कम देखिएको छ। र आज हेर्ने हो भने ब्रोकर नम्बर 58 नम्बर ब्रोकरले 94.08 करोड कारोबार भएको छ। एनसिसिबी बेचेर एचआइडिसिएल किनेको देखिएको छ। त्यस्तै 49 नम्बर ब्रोकर 77.04 करोड कारोबार भएको छ। एमएफआइएल बेचेर सिजेडबिआइएल किनेको देखिएको छ। 45 नम्बर ब्रोकर 76.78 करोडको कारोबार भएको छ। जिबिआइएमई बेचेर जिबिआइएमईमै किनेको देखिएको छ। 34 नम्बर ब्रोकर 48.30 कारोबार भएको छ। केएसबिबिएल बेचेर केएसबिबिएलले किनेको छ। 50 नम्बर ब्रोकर 46.54 करोड कारोबार भएको छ। एसबिएल बेचेर सिजिएच किनेको देखिएको छ। 4 नम्बर ब्रोकर 42.45 करोड कारोबार भएको छ। एनआइसिएसिया बेचेर नोबेल किनेको छ। 38 नम्बर ब्रोकर 41.17 करोड कारोबार भएको छ। सिआइटी बेचेर एसबिएल किनेको देखिएको छ। 44 नम्बर ब्रोकर 40.94 करोड कारोबार भएको छ। केएसबिबिएल बेचेर एनसिसिबी किनेको देखिएको छ। 35 नम्बर ब्रोकर 37.69 करोड कारोबार भएको छ। एनआइसिएल बिएसएल बेचेर सिआइटी किनेको देखिएको छ।
33 नम्बर बोकर 37.01 करोड कारोबार भएको छ। एसबिएल बेचेर सिबिबिएल किनेको देखिएको छ। 32 नम्बर बोकर 36.07 करोड कारोबार भएको छ। अप्पर बेचेर निफ्रा किनेको देखिएको छ। 57 नम्बर 35.28 करोड कारोबार छ। एचआइडिसिएल बेचेर एचआइडिसिएलले किनेको देखिएको छ। यसरी नै अन्य सेक्टरहरू पनि उहाँहरूले किनबेच गर्नुभएको छ। र कोरोनाको कहर जारी नै छ। यदि तपाईँहरू नेपालमा हुनुहुन्छ भने कृपया मास्क अनिवार्य रूपमा लगाउनु होला र भिडभाडमा नजानु होला भन्ने एउटा सुझावसहित अब हेऱ्यौँ कालिका लघुवित्त। कालिका लघुवित्तको थर्ड क्वार्टर आएको रहेछ। यसले चैत मसान्तसम्ममा 6,97,000 रुपियाँ 6,97,000 रुपियाँको नाफा आर्जन गरेको देखिएको छ र गत वर्षभन्दा 41,05,000 रुपियाँ बढी नाफा कमाएको देखिएको छ। र यसको हामीले अर्निङ इपिएस हेर्ने हो भने 31.75 देखिएको छ सेकेन्ड क्वार्टर अनुसार र पिई रेसियो 43.49%, नेटवर्थ पर सेयर 170.49। ओके, त्यसपछि अरू नेट प्रफिट हेर्ने हो भने ओके यहाँ हामीले 6,97,000 रुपियाँ देखेका थियौँ। र अन्य हेर्ने हो भने के छ यसको पेड अफ क्यापिटल 25 करोड प्लस देखिएको छ। र ओके झगडा कोष पनि यसको रिजर्भ पनि 21.03% बढेको छ भने ओके यो देखिएको छ कामना कालिका लघुवित्त संस्थाको। त्यसपछि हामी सिजिएचको पनि थर्ड क्वार्टरलाई हेरिहालौँ, जसले गर्दाखेरि चाहिँ आज सिजिएचको नेगेटिभ सर्किट लागेको देखिन्छ। र आजबाट तपाईँहरूले अरुण भ्याली हाइड्रो पावर एएचपिसीको राइट सेयरको लागि एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँसँग 100 किता छ भने तपाईँले अर्को 50 किताको लागि तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँहरूले बुक क्लोज डेट भन्दा अगाडि लिनुभएको छ नि तपाईँहरूको डिम्याट एकाउन्टमा राइट सेयर भनेर आएको हुन्छ, त्यसमा क्लिक गरेर कृपया तपाईँहरूले राइट सेयर एप्लाई गर्नु होला। किनभने तपाईँहरूको एभरेजिङ पनि हुने गर्दछ। यसले गर्दाखेरि महँगोमा किन्नुभएको छ भने यसले गर्दा तपाईँलाई भोलिको दिनमा अलिकति लामो समय तपाईँलाई फेरि पनि फाइदा नै हुनेछ। र यसले हेर्ने हो भने चन्द्रगिरीले 18 करोड 11 लाख रुपियाँ नोक्सानी बियर गरेको देखिन्छ। गत वर्ष 15 करोड 93 लाख रुपियाँ घाटामा रहेछ। यो वर्ष 2 करोड 18 लाख रुपियाँ नोक्सानी बिहेरेको देखिन्छ। ओके, $18 करोड 11 लाख रुपियाँ लसमा देखिएको छ। सञ्चालन आम्दानी 23 करोड 69 लाख रुपियाँ घटेको छ भने आम्दानी पनि 1 करोड 27 लाख रुपियाँले घटेको देखिएको रहेछ। 14 करोड 21 लाख रुपियाँ ऋणात्मक रहेको कम्पनीको मुनाफा चालु आर्थिक वर्षमा 2 करोड 81 लाख रुपियाँ ऋणात्मक भएको देखिएको छ। 1 अर्ब 53 करोड चुक्ता पुँजी रहेको जगाडे कोषमा 32 करोड 8 लाख रुपियाँ ऋणात्मक भएको 32 करोड 8 लाख रुपियाँ उहाँहरू माइनसमा हुनुहुन्छ। इपिएस 11.81 माइनसमा छ। इपिएस माइनस 11.81 रुपिस र प्रति सेयर नेटवर्क 69 रुपियाँ 9 पैसा रहेको छ। र यसको दैनिक आगन्तुक लगभग 1400 देखिन्छ। रिसोर्टमा अकुपेन्सी 40% देखिएको रहेछ। र अहिले कोरोनाको कारणले गर्दाखेरि पनि यो कम्पनी चाहिँ यो देखिएको हुनसक्छ। किनभने चाहिँ अहिले हामीले कोरोनाले गर्दाखेरि हामी बाहिर त्यति धेरै घुम्न गइरहेका छैनौँ र यो रिसोर्ट सँगसँगै यो पनि भएको कारणले गर्दाखेरि चाहिँ अहिले अलिकति नेगेटिभमा भए पनि अलिक लामो समयको लागि चाहिँ यो राम्रो नै देखिए तापनि अब तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। 24-25 हालेर किन्दै गर्दाखेरि चाहिँ नेटवर्थ पर सेयर पनि नेगेटिभ भनेको छ। 100 हुँदा यसको पर नेटवर्थ पर सेयर हुनुपर्नेमा त्योभन्दा घटेर लगभग 21 रुपिस घटेर 79 छ। र इपिएस -11
प्रफिट त तपाईँहरूले बुझिहाल्नुभयो, -18 करोडभन्दा बेसी घाटामा छ। र यसरी हामीले चन्द्रगिरी हिल्सलाई यसको हेऱ्यौँ। र यदि तपाईँहरूले ट्रेडिङको सोचले किन्नुभएको छ भने त नो प्रब्लम होइन, तपाईँहरूले स्टप लस गरेर निस्किसक्नु भएको छ। र फन्डामेन्टल हेरेर हेर्नुभएको छ भने पनि काम गर्दैन भन्ने कुराहरू गर्दै गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ डिमान्ड एन्ड सप्लाईले पनि सेयर बजारमा असर गरेको हुँदाखेरि चाहिँ सप्लाई नहुँदाखेरि चाहिँ डिमान्ड मात्र हुँदाखेरि चाहिँ यसको प्राइस धेरै नै हाई भएको देखिन्छ। तर अलिकति लङ टर्म टाइम फ्रेममा हेर्ने हो भने जब हामी कोरोनाहरू चाहिँ इज हुँदै जान्छ होइन, त्यस्ता कुराहरूलाई सोच्ने हो भने चाहिँ अब यो प्राइसमा चाहिँ अलिकति यसलाई हाई भ्यालु नै सोचिए पनि अलिकति यसको प्राइस एडजस्टमेन्ट भइसकेपछि तपाईँहरूले यसलाई फेरि पनि आफ्नो पोर्टफोलियोमा एड गर्न सक्नुहुनेछ। र अर्को कुरा चाहिँ के हो भने चाहिँ अब जस्तो हामीले चन्द्रगिरी हिल्सलाई हेर्ने हो भने चाहिँ यसको जस्तो लगातार सर्किट लेभलमा कारोबार हुँदै गर्दाखेरि चाहिँ नेपालको सेबनले पनि एउटा के विचार गर्नुपर्ने छ भने जस्तै कम्पनी आओस्, जुन कम्पनी चाहिँ 2 देखि सप्लाई नै छैन, डिमान्ड मात्र छ, सप्लाई हेर्ने हो भने 10-20 किताले गर्दाखेरि चाहिँ 10-15 दिनसम्म पोजिटिभ सर्किट लागेका यस्ता कुराहरू चाहिँ घटाउनु सक्नुपर्ने हुन्छ। नत्र फेरि भोलिको दिनमा धेरैभन्दा धेरै लगानीकर्ताहरू चाहिँ यहाँनिर फेरि फस्नुपर्ने स्थिति देखिन्छ। र सरस्वती हेर्ने नै सिजिएचको कतिवटा एकैछिन हामीले यसलाई हेर्ने हो भने यो कति मार्च 8मा होला सायद, फेब्रुअरी 7मा फेब्रुअरी 7बाट यो लगातार भोल्युम हेर्ने भने 2 किता 3 किताले गर्दाखेरि कति दिनसम्म हामीले हेर्ने हो, सरसर्ती हेर्दाखेरि पनि हामीले देख्न सक्छौँ कि कति दिनसम्म यसले सकारात्मक सर्किट लागेको थियो भन्ने कुराहरू हामीले नर्मली देख्न सक्छौँ। र यसको प्राइस चाहिँ कति दिनसम्म यहाँ अझ हेर्ने मार्च 25सम्म यसको प्राइस बढेको देखिन्छ। र हेर्ने हो भने यो 1-1.5 महिना लगातार 1 महिनाभन्दा बेसी लगातार सर्किट लेभलमा कारोबार हुँदै गर्दाखेरि चाहिँ यसमा चाहिँ नेप्से वा सेबोनले चाहिँ एउटा एक्सन लिइसक्नुपर्ने हुन्थ्यो कि कसरी भोल्युम बढाउने, अर यसलाई केही समयको लागि यसलाई 1-2 दिनको लागि यसलाई हिट हुनबाट रोकिदिएको भए चाहिँ हुने थियो। जस्तै यस्तै कम्पनीहरू अरू पनि कम्पनीहरू छन्, जस्तै महिला लघुवित्त हेर्ने हो भने लगातार अहिले पनि सर्किट लेभलमा कारोबार हुन्छ, भोल्युम भनेको जम्मा अहिले 1000 किता मात्र आइरहेको छ। यस्ता कम्पनीहरूलाई चाहिँ अलिकति सम्बन्धित निकायले चाहिँ कतिवटा सर्किट लेभलमा कारोबार हुँदै गर्दाखेरि चाहिँ हामीले यसलाई कति बढ्न दिने, यस्ता कुराहरूमा चाहिँ अलिकति ख्याल गर्नुपर्ने छ। नत्र चलखेल हुँदै गर्दाखेरि अब कोही साथीहरूले लगभग 2800 भन्दा माथिको हाराहारीमा किन्नु भएको छ भने अब उहाँहरूलाई आज 2100 भनेपछि 700 भन्दा बेसी घाटा बियर गरिसक्नु भएको छ। र जो नयाँ लगानीकर्ताहरूले यहाँ किन्नु भएको छ उहाँहरू निस्कनलाई गाह्रो पर्ने देखिएको छ। र हेर्नु बाँकी छ कि एउटा यो सपोर्ट लेभल लगभग 2100 वा 1900 को एउटा 2000 को एउटा सपोर्ट लेभलमा यसले कतिको कारोबार मतलब टिक्न सक्छ। यदि यो टिकेन भने अझै पनि हामीले फेरि एउटा यसलाई धेरै नै तल देख्न सक्नेछौँ, किनभने एउटा यो 45 भन्दा पनि यो लगभग 45 भन्दा माथिको लगभग 60-70 डिग्रीको इन्क्लेसन बढाएर यो अगाडि बढेको देखिएको छ। ओके, र हामीले सेयर बजार घटेको बेला लगानीकर्ताले के गर्ने भन्ने कुराहरू पनि यहाँ लेख्नु भएको रहेछ होइन। यस्तो रहेछ, 2700 माथि पुगेको बजारमा चाहिँ ट्रेडर हाबी भएको देखिएको रहेछ। र यही बेला फेरि पनि दोस्रो लहर पनि फैलिरहेको छ नेपालमा, र यसले पनि केही नकारात्मक प्रभाव पारेको अनुमान गर्न सकिन्छ भने यस्तै हो, अल्पकालीन र क्षणिक दुइटै ट्रेडर र अब यो कोरोना चाहिँ क्षणिक भन्ने कुराहरू पनि देखिएको छ। र प्रमुख पक्ष ब्याङ्क तथा वित्तीय संस्थामा हुने आर्थिक तरलता, लिक्विडिटी, अनि त्यसपछि इन्ट्रेस्ट रेट जो चाहिँ सस्तो छ, र अनि बुलिस साइकल नै भन्ने कुराहरूले गर्दाखेरि चाहिँ बजार पनि अझै पनि ठिकै छ भन्ने कुराहरू हुँदै गर्दाखेरि पनि नयाँ लगानीकर्ताहरू चाहिँ यसबाट यस्ता बजारमा चाहिँ आत्तिने गर्नुहुन्छ। त्यस्ता लगानीकर्ताहरूलाई चाहिँ कृपया कम्पनीहरू लगानी गर्दाखेरि हामीले सधैँ भन्ने गरेको टेक्निकली मात्र होइन, फन्डामेन्टलले पनि स्ट्रङ कम्पनीहरू किन्नुभयो भने तपाईँलाई घटेको बजारमा पनि त्यति धेरै घाटा नहुन सक्छ। कहिलेकाहीँ
फुलेको बेलुनमा थोरै घोच्दिए पनि हावा जान सक्छ। त्यस्ता कम्पनीहरू किन्नुभन्दा पनि सकिन्छ भने अलिकति फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरूमा लगानी गरेर आफ्नो सम्पत्तिलाई सुरक्षित गर्नु होला भन्ने। अब अगाडि बढौँ। के छ त थप न्युजहरू केही छन् भने म तपाईँहरू माझ राखेर हो सबैतिर चन्द्रगिरीको चाहिँ धेरै नै यो देखिएको छ। ओके, र रुरु जलविद्युतको चाहिँ NIBLS क्यापिटल चाहिँ यसको सेयर रजिस्टर छ। यदि तपाईँहरूसँग वा कसैले चाहिँ केही समस्या भयो भने चाहिँ NIBLS क्यापिटलमा कल गर्न सक्नुहुनेछ है त। र हामी अरू थप के छ हेर्छौँ। सेबनले चाहिँ फेरि पनि 9वटा इन्स्टिट्युसन इन्भेस्टरहरूलाई चाहिँ बुक बिल्डिङ प्रोसेसमा जानलाई चाहिँ एप्रुभल दिएको रहेछ भन्ने छ। सिद्धार्थ इन्सुरेन्स लिमिटेड, जय गणेश इन्भेस्टमेन्ट कम्पनी, ICICI फाइनेन्स, जेनेक्स इन्भेस्टमेन्ट, मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, पोखरा फाइनेन्स, स्वाभिमान लघु वित्त, श्री इन्भेस्टमेन्ट एन्ड फाइनेन्स एन्ड नेपाल ब्याङ्कलाई चाहिँ उहाँहरूले फेरि पनि थप दिनुभएको छ। 74वटा इन्स्टिट्युसनल इन्भेस्टरहरू चाहिँ यो बुक बिल्डिङ प्रोसेसमा आएको देखिन्छ। र बुक बिल्डिङ एउटा राम्रो प्रोसेस भएको, जस्तो अहिले चन्द्रगिरीमा चाहिँ बुक बिल्डिङ प्रोसेस भएको भए चाहिँ हिस्टोरियल इन्भेस्टरसँग अलिकति बेसी सेयर हुन्थ्यो र उहाँहरूले सप्लाईहरू बढाउँदाखेरि चाहिँ यति माथिसम्म नपुग्ने अवस्था पनि आउन सक्थ्यो कि भन्ने एउटा अनुमान हो। ओके, गोविन्द गुरुङले चाहिँ सिभिल ब्याङ्कको CEO पदबाट रिजाइन गरिसक्नु भएको छ। र NIBL समृद्धि फन्ड 2 को चाहिँ IPO वैशाख 13 गतेबाट आउँदैछ। कृपया तपाईँहरूले हेरेर फेरि पनि कति लगानी गर्न सक्नुहुन्छ। म्युचुअल फन्ड इज अलवेज सेफ फर द न्यू इन्भेस्टर भन्ने मैले गर्ने गरेको छु, किनभने चाहिँ उहाँहरू चाहिँ यो चाहिँ अलिकति सेयर मार्केट वा सेयर मार्केटलाई राम्रो बुझ्ने फन्ड म्यानेजरहरूबाट चाहिँ यो म्यानेज हुने हुँदाखेरि चाहिँ रिटर्न थोरै कम आउला भलै, तर तपाईँहरूले लस बियरिङ क्यापासिटी चाहिँ थोरै पनि हुने गर्दछ, जसले गर्दा तपाईँहरूलाई फाइदा नै हुनेछ लङ टर्मको हेर्ने हो भने। र अन्य ओके, र एउटा के न्युज आएको रहेछ नि, दिल्लीमा लकडाउन भएपछि मदिरा पसलहरूमा चाहिँ भिड देखिएको छ भन्ने कुराहरू आएको छ। यस्तै हुने भने अब यसलाई हुन त नकारात्मक कुरा हो, तर यसलाई सरस्वती नेपालमा पनि लकडाउन हुँदै गर्दाखेरि भोलिको दिनमा मदिरा पसलमा चाहिँ भिड हुने भने चाहिँ हामीले कुन कम्पनी किन्ने होला त भन्ने कुराहरू विचार गर्नुपर्ने हुन्छ। त्यसैले हामीले SDL एउटा ग्रेट कम्पनी हो होइन, भोलिको दिनमा अलिकति अल्कोहलमा चाहिँ धेरै बिक्छ भने चाहिँ तपाईँहरूले SDL किन्न सक्नुहुन्छ। यसरी तपाईँले रिलेट गरेर चाहिँ बाई एन्ड सेल सेयर पनि बाई एन्ड सेल गर्न सक्नुहुनेछ। जस्तो अब तत्काललाई हामीले हेरिरहेका छौँ कि अब वैशाख 31 गते चाहिँ अप्पर चाहिँ अब अप्परमा चाहिँ 76 मेगावाटको चाहिँ हाइड्रो पावरबाट जेनेरेट गर्ने भइसकेपछि अलिकति त्यो टाइममा चाहिँ अप्पर चाहिँ अलिकति हाई, अहिले 800को लेभलमा हाई भए पनि त्योभन्दा माथि जाने हामीले अनुमान गर्न सक्छौँ। र आज नेप्सेले पनि हिजो पुरै एउटा बुलिस क्यान्डल फर्म गरेको थियो नि, आज पनि लगभग एउटा बुलिस क्यान्डलले फर्म गरेको छ, सेम हिजोको जस्तै। र हेर्ने हो भने अलिकति अझै पनि यो करेक्सनको फेजमा जाने चाहिँ देखिन्छ। र यसको अर्को सपोर्ट भनेको लगभग कुन देखिन्छ, हामीले पहिले यसलाई मान्ने हो भने यसलाई थोरै एउटा सपोर्ट 2621 सपोर्ट देखिन सकिन्छ, नत्र अर्को भनेको डाइरेक्ट 2600 छ। र आज यसले अगाडिको यो सबैभन्दा हाई हामीले 2611 को सरी क्लोज बेसिसमा हेर्ने हो भने 2640 र आज पनि ओके 2661 छ। र एउटा यो लेभलमा आएर आज थोरै रोकिएको छ, हेर्दैछौँ। अब हामीले फेरि पनि यो लेभललाई टेस्ट गरिसकेको छ अगाडि नै, यो लेभलबाट अब फेरि पनि कस्तो मोमेन्टम क्रिएट गर्छ भन्ने कुरा हो। र योभन्दा अगाडि पनि हामीले जुन टप हेरेको थियौँ फेब्रुअरी 21 मा, त्यहाँ पनि सेम एउटा अनडिसिजन पछि बुलिस क्यान्डल फर्म भएको थियो, फेरि पनि बुलिस भएर यो मार्केट लगभग 2390 तिरसम्म घटेको देखिएको थियो। र यसले अब हेर्ने हो भने फेरि एउटा नयाँ हाईको लागि यो एउटा 2580 को एउटा स्ट्रङ सपोर्टलाई लिएर फेरि माथि जाने हो कि भन्ने कुरा हामीले आशा गरौँ।
र फेरि पनि लगानी गर्दै गर्दाखेरि चाहिँ फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरू यदि तपाईँ नयाँ लगानीकर्ताहरू हुनुहुन्छ भने मोमेन्टम क्याच गर्ने भन्दा पनि फन्डामेन्टल स्ट्रङ कम्पनीहरू चाहिँ लगानी गर्नु होला भन्ने मेरो एउटा सुझाव छ। अब फन्डामेन्टल स्ट्रङ कम्पनीहरू चाहिँ कस्ता हुन्छन् त भनेर भन्दै गर्दाखेरि चाहिँ जुन कम्पनीको सधैँ प्रफिटमा गइरहेको छ, जसको इपिएस राम्रो छ, पी रेसियो राम्रो छ र ग्रोथ राम्रो छ। अब जस्तो कतिले भन्नुहोला फन्डामेन्टल स्ट्रङ कम्पनी त बढेको छैन नि भन्दाखेरि त यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरूले आज नै तपाईँले जस्तो 1 लाख हालेर भोलि नै 2 लाख कमाउने होइन। यहाँ आएर सिक्ने हो, बुझ्ने हो, अनि पैसा कमाउने हो। त्यो गरेर त्यो सोचेर आउनु पर्यो, न कि आज 1 लाख हाल्छु र अर्को हप्ता मैले 2 लाख निकालेर म बजारबाट चैट हुन्छु भन्ने सोच्नुहुन्छ भने त्यसरी नै तपाईँहरू हाईमा फस्नुभयो भने चाहिँ तपाईँहरू निस्कनलाई गाह्रो हुन्छ भन्दै थप कुराहरू चाहिँ आगामी भिडियोहरूमा हुने नै छ। र आज यो यति नै राख्दै कृपया नआत्तिनु होला। सकिन्छ भने आफ्नो यदि तपाईँ ट्रेडर हुनुहुन्छ भने आफ्नो स्टप लस हिट गरिसकेको छ भने कहिलेकाहीँ लस काटेर पनि निस्किन पर्ने हुन्छ, त्यो गरेर निस्किनु होला। यदि तपाईँहरू लङ टर्म इन्भेस्टमेन्टको लागि सोच्नु भएको छ भने यस्ता कुराहरूले तपाईँलाई खासै माइना नराख्नुपर्ने हो र राख्नु पनि हुँदैन, किनभने कम्पनी तपाईँहरूलाई लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ त्यही तरिकाको तपाईँको माइन्डसेट गर्नुभएको हुँदाखेरि चाहिँ अलिकति लामो सोचेर लगानी गर्नुहोस् भन्दै आजलाई बाई बाई एन्ड हेभ अ वन्डरफुल टाइम अहेड। र प्लिज डु लाइक, सेयर एन्ड सब्सक्राइब। अनि अब घटेको बजारमा तपाईँहरूले कुनै पनि राम्रो कम्पनीहरू देख्नु भएको छ भने कृपया मेसेज अर तपाईँहरूले मेल गरिदिन सक्नुहुनेछ एन्ड विल स्टडी अबाउट इट है त। र आज कुनै पनि कम्पनीहरू चाहिँ हेरेको छैन। मैले चाहिँ तत्काललाई चाहिँ सान्जेन एसजेसिएल हेर्ने प्रयास गर्दैछु है। एसजेसिएल किन भन्दाखेरि चाहिँ जस्तो यो एउटा कहिले भने धेरै समय अगाडि चाहिँ जनवरी 21मा चाहिँ 19मा चाहिँ यो लगभग यो प्राइस हेर्ने हो भने 310, 280, 310 को रेन्जमा धेरै लामो समयसम्म बसिरहेको यो र मार्च 21बाट यो बढ्न थालेको धेरै राम्रो बढ्यो र फेरि पनि यसले 457 को रेन्जमा चाहिँ अलिकति यसले आफ्नो मतलब रेस्ट गर्ने देखिएको जस्तो देखिन्छ र केही समय यदि 2-3 दिन यसमा रेस्ट गरेर यदि यो ब्रेक हुँदैन भने 5 डेज मुभिङ एभरेजलाई यसले टेस्ट गरिरहेको छ र यो पोइन्टलाई यसले अलिकति समयसम्म टाइम लिएर यो पोइन्टमा नै अलिकति हिँड्ने हो भनेर र ब्रेक नहुने भने चाहिँ यसले फेरि पनि एउटा नयाँ मोमेन्टम क्रिएट गर्छ भन्ने कुराहरू मैले यसरी रिड गरिरहेको छु। र यदि तपाईँहरूलाई पनि सान्जेन त्यस्तो लाग्छ भने तपाईँले अर्को एउटा वेट गर्ने भनेको चाहिँ 400 को रेन्जमा चाहिँ तपाईँले वेट गर्न सक्नुहुन्छ। 400 को रेन्जमा पनि एउटा राम्रो सपोर्ट हुन सक्ला, किनभने 20 डेज मुभिङ एभरेज अब त्यही रेन्जमा देखिएको छ र 457 र 400 यो बिचको लाइनलाई याद गरेर तपाईँहरूले बाई गर्न सक्नुहुनेछ भन्दै आजलाई बाई बाई एन्ड हेभ अ वन्डरफुल टाइम अहेड। थ्याङ्क यू एभ्रिवान, टेक केयर।